नेपाल निर्माण व्यवसाय महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न सुटर सहित पाँचजना अभियुक्तलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। गौचन हत्याको छानबिन गर्न बनेको समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पाँच अभियुक्तलाई सार्वजनिक गरेको हो। गौचनको हत्यामा संलग्नताको आशंका गरिएका अन्य आठजना पनि फरार सूचीमा रहेका छन्। गौचनमाथि प्रहार भएको गोली दुईवटा पिस्तोलबाट प्रहार भएको प्रहरीको ल्याबबाट पुष्टि भएको प्रहरीले जनाएको छ। प्रहरीले सुटर नुवाकोट पञ्चकन्या गाउँपालिका पाँचका राजीव स्याङतन सहित पाँचजनालाई पक्राउ गरेको गौचन हत्याको छानबिन गर्न बनेको समितिका संयोजक डिआइजी गणेश केसीले जानकारी दिनुभयो। हामीले केही सुटरहरूको पहिचान गर्यौँ, त्यसमध्येमा एउटा महत्त्वपूर्ण सुटर घटनामा प्रयोग भएको दुईवटा पिस्तोल प्रयोग भएको छ र दुईवटा गोली हानेको छ। त्यो चाहिँ हाम्रो फोरेन्सिक ब्यालिस्टिक टेस्टबाट त्यो प्रमाणित भइसकेको छ। त्यसमध्ये एउटा सुटर राजीव स्याङता 21 को राजीव स्याङतान हामीले पक्राउ गरेका छौँ र त्यसको कानुनी प्रक्रिया सुरु भइसकेको। प्रहरीले गौचन हत्यामा संलग्न सुटर स्याङतान सहित पर्सा कालिकामाई गाउँपालिका एकका शिवजी महतो, बेतिया जिल्ला ग्राम पञ्चायत चौबेटोला भारतका मुकेश कुमार पाण्डे, पर्सा ठोरी गाउँपालिका पाँचका सन्तोष गुरुङ र काठमाडौँ नागार्जुन नगरपालिका चारका प्रकाश बुढाथोकीलाई सार्वजनिक गरेको हो। गौचन हत्यामा उनीहरूको फरक फरक भूमिका रहेको प्रहरीले जनाएको छ। गौचन हत्याका अन्य फरार अभियुक्तहरूको नाम पनि पत्रकार सम्मेलनमा प्रहरीले सार्वजनिक गरेको छ। फरार रहेका अभियुक्तहरू समीर मानसिंह बस्नेत, मनोज पुन लोफसाङ बोका भन्ने गङ्गा लिङ्गदेन लिम्बु, श्याम बहादुर गुम्बे, कालेदाई भन्ने अम्बर बहादुर राणा, रोशन बुढाथोकी र अजय थापा रहेको महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख आइजी जयबहादुर चन्दले जानकारी दिनुभयो। पक्राउ अभियुक्त नाम राजीव स्याङता, उमेर 21 वर्ष, स्थायी बदन जिल्ला नुवाकोट पञ्चतन्त्र गाविस वार्ड नम्बर 5। घटनामा संलग्नता सुटर नाम शिवजी महतो, उमेर 35 वर्ष, स्थायी बदन जिल्ला पर्सा कालिकामाई गाउँपालिका 1। घटनामा संलग्नता हतियार र मोटरसाइकलको व्यवस्थापन नाम मुकेश कुमार पाण्डे, उमेर 24 वर्ष, स्थायी बदन बेतिया जिल्ला ग्राम पञ्चायत चौबे टोला 7 बिहार भारत। घटनामा संलग्नता हतियार व्यवस्थापन नाम सन्तोष गुरुङ, वर्ष 18, स्थायी बदन जिल्ला पर्सा ठोरी गाउँपालिका 5। घटनामा संलग्नता मोटरसाइकल व्यवस्थापन नाम प्रकाश बुढाथोकी, उमेर 22 वर्ष, स्थायी बदन काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 4। घटनामा संलग्नता घटनामा सहयोगीको भूमिका फरार अभियुक्तहरू समीर मानसिंह बस्ने, मनोज कुन लोपसाङ बोका भन्ने गङ्गा लिङ्गदेन लिम्बु, श्याम बहादुर गुम्बे, काले राई भन्ने अम्बर बहादुर राणा, रोशन बुढाथोकी, अजय थापा। फिरौती नै गौचन हत्याको मुख्य कारण रहेको प्रहरीको निष्कर्ष रहेको छ। गौचन हत्याको अनुसन्धानका लागि बनेको कार्यदलले घटनाको अनुसन्धान जारी राख्ने र फरार अभियुक्त पक्राउ गरेरै छाड्ने गौचन हत्याको छानबिन गर्न बनेको समितिका संयोजक डिआइजी गणेश केसीले बताउनुभयो। मृतकलाई पटक पटक लामो समयदेखि एक्सट्रक्सन गर्दै आइरहेको कुरा अनुसन्धानबाट, अहिलेसम्मको अनुसन्धानबाट खुलेको छ र उहाँलाई सबै व्यवसायीहरूको तर्फबाट पैसा सङ्कलन गरेर अभियुक्तहरूले पैसा पठाउन धम्की दिँदै आएको कुरा हालसम्मको अनुसन्धानबाट देखिएको छ भने यो अनुसन्धानलाई यो अवस्थासम्म ल्याइपुर्याउन हामीले प्रविधि र ह्युमेन इन्टेलिजेन्सको प्रयोगलाई सँगसँगै लगेर यो अनुसन्धानलाई यहाँसम्म लिएर आएका छौँ। यो अनुसन्धान टिम निरन्तर रूपमा आगामी दिनमा पनि काम गर्नेछ। केही अभियुक्तहरूलाई हामीले अझै पक्राउ गर्नुपर्ने हुन्छ, त्यसैले यो अनुसन्धान टुङ्गिएको छैन। अभियुक्तहरूले गौचनको हत्या गर्न एक महिना अघिदेखि निगरानीमा राखेको हत्यामा साइन ब्रान्डको मोटरसाइकल पनि भारतबाटै चोरी गरी ल्याइएको प्रहरीले अनुसन्धानपछि जानकारी दिएको छ। भारतीय नम्बर प्लेट फालेर मोटरसाइकलमा नेपाली नम्बर प्लेट 2535-2461 राखिएको थियो। त्यस्तै भारतबाटै 55,000 रुपियाँमा पिस्तोल समेत अभियुक्तहरूले खरिद गरेको पनि प्रहरीले जनाएको छ। गौचनलाई गोली प्रहार गरी भागे लगतै सुटर स्याङतानले बाटोमै हुलिया
परिवर्तन गरेको सीसीटीभी फुटेजबाट खुलेको छ। स्याङतानले गोली हानी सिनामङ्गल क्षेत्रमा पुगेर टोपी बाटोमा फालेर केही पर गएपछि ज्याकेट समेत फालेर नुवाकोटतिर हानिएका थिए। यी सबै कुरा प्रहरीले विभिन्न स्थानमा कैद भएका सीसीटीभीको फुटेज र उनीहरूको बयानबाट पुष्टि भएको जानकारी दिएको छ। असोज 23 गते दिउँसो घरबाट निस्केर अनामनगरमा रहेको कारले आउने क्रममा गाडीभित्रै गोली हानेर गौचनको हत्या भएको थियो।